हामीहरू भने जागरण एकेडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले आयोजना गरेको पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङको भर्चुअल माध्यमबाट जोडिरहेका छौँ र यहाँहरू सम्पूर्ण उपस्थित सर म्यामहरूलाई हाम्रो संस्था जागरण एकेडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। सर म्यामहरू, अब हामीले यसभन्दा अगाडि हाम्रो श्रद्धेय गुरु डाक्टर तारा प्रसाद गिरी ज्यूबाट धेरै कुराहरू सिकिसकेका छौँ। अब भने मेरो आजको ट्रेनिङको विषयवस्तु रहेको छ ऱ्यापो बिल्डिङ। सम्झना मे, मेरो सेयर भएको छ स्क्रिन? हस्, धन्यवाद। इन्चार्ज पनि गरेकी छु। ल सर म्यामहरू, आजको मेरो विषयवस्तु रहेको छ ऱ्यापो बिल्डिङ, सम्बन्ध निर्माण। सम्बन्ध निर्माण अघि मैले स्क्रिनमा देखाइसकेकी छु। ऱ्यापो, आरएपिपिओआरटी के हुन्छ सर म्याम? आरएपिपिओआरटी के हुन्छ यसको उच्चारण? मैले देखिरहेकी छु आजको 144औँ ब्याचको सर हुनुहुन्छ हरे कृष्ण शाह सर। आरएपिपिओआरटी ऱ्याप के हुन्छ होला यसको उच्चारण? रिपोर्ट। रिपोर्ट, हजुर। त्यस्तै गरेर मैले अर्को सरलाई पनि देखिरहेकी छु आज, प्रेम श्रेष्ठ सर, के हुन्छ होला यसको उच्चारण? प्रेम श्रेष्ठ सर सुन्दै हुनुहुन्छ, ल स्क्रिनमा पनि हेर्नु होला के छ यसको इङ्ग्लिसबाट। ऱ्यापो बिल्डिङ, ऱ्यापो बिल्डिङ, ठिक छ, ओके सर। ल जे भए पनि आरएपिपिओआरटी के हुँदो रहेछ? ऱ्यापो, अघि हाम्रो गुरु, श्रद्धेय गुरु डाक्टर तारा प्रसाद गिरीज्यूले पनि ऱ्यापो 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 भनिरहनु भएको थियो, होइन? त्यति बेला हामी चनाखो भएर सुनिरहेका थियौँ। पक्कै पनि सुरुमा पहिलोचोटि सुनेको भएर होला त्यति हाम्रो दिमागमा याद आएन, तर प्रेम श्रेष्ठ सरले भने ठ्याक्कै भन्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। हामीहरू एसएमएस पोजिसनमा बस्नेछौँ, है त सर मेमहरू? एसएमएस पोजिसनको बारेमा त यहाँहरूले सुन्दै आउनुभएको छ र बुझ्नुभएको पनि छ, होइन सरोज थापा सर? एसएमएस पोजिसन भनेको के होला? यति जानकारी भएन म्याडम, एकचोटि चाहिँ बुझौँ न। हजुर सर, जानकार भएन। त्यस्तै गरी मैले देखिरहेकी छु आज 144औँ ऐतिहासिक 144औँ ब्याचमा जोडिनु भएको सरलाई हरे कृष्ण सर भइहाल्नुभयो, अनि टेक बहादुर चामलिङ सर, टेक बहादुर चामलिङ सर सुन्दै हुनुहुन्छ? सुन्दैछु म्याम। सर क्यामेरा खोल्न मिल्छ? सुन्दैछु मिस, सुनिरहेको छु। ए ए, अनि सर एसएमएस पोजिसन भनेको के होला? एसएमएस पोजिसन भनेको एकदम स्ट्रेटली यस्तो सिधा गरेर बस्नु, हजुर, एउटा यसको कुरो भने, अनि एमको कुरो भनेको माइन्ड, दिमागलाई चाहिँ एकदम चलाख राख्नु, ओके, अनि लास्टको एस भनेको चाहिँ स्माइल, एकदमै हँसिलो खुसिलो रहनु। थ्याङ्क यू सर, ल मैले भन्नै परेन सरोज सर, हजुर है त? ल त्यही हो एसएमएस, सुरुको एस भनेको के रहेछ? स्टेट ब्याक, धारलाई सिधा बनाएर स्टेट ब्याक। एम भनेको माइन्ड अलर्ट, एकदमै चनाखो भएर सुन्नेछौँ हामी, जति बेला जे सोधे पनि हामी भन्न सक्ने तरिकाले, अथवा जुनसुकै सानो कुरा एक शब्द किन नहोस् त्यसलाई नछुटाइकन के गर्नेछौँ? सुन्नेछौँ, माइन्ड अलर्ट गराएर, अनि त्यस्तै गरेर लास्टको यस भनेको स्माइल, सरले भनिसक्नु भएको छ स्माइल, जब हामी खुसी हुन्छौँ, जब हाम्रो मुहारमा स्माइल मुस्कान बाहिर निस्किन्छ, तब हामीमा के हुन्छ? पोजिटिभ भाइब्रेसन हुन्छ, अनि हामी के हुन्छौँ? खुसी हुन्छौँ र सिक्ने कुराहरू राम्रोसँग सिक्छौँ, हाम्रो दिमागले पनि टिप्छ। त्यस्तै गरेर मुस्कान नै पहिलो परिचय हो, मुस्कान इन्टरनेसनल ल्याङ्ग्वेज हो, मुस्कान
अरुणको गहना हो हामी जसरी पनि परिभाषित गर्न सक्छ है त सर मेमहरू ल यति भन्दै हामी ऱ्यापोमा थियौँ होइन ऱ्यापोर्ट नभएर ऱ्यापो बिल्डिङ ऱ्यापो बिल्डिङ भनेको सम्बन्ध स्थापित गर्नु सम्बन्ध स्थापित गर्नु अथवा सम्बन्ध निर्माण गर्नु अब हामी ल हेर्नु होला सर मेमहरू स्क्रिनमा विनिता अब ट्राई मेम एकदमै सक्रिय भएर टिप्दै हुनुहुन्छ ठिक छ धन्यवाद छ हेर्नुहोस् त ऱ्यापो ऱ्यापोर्ट नभएर ऱ्यापो बिल्डिङ कसरी गर्नु पर्दो रहेछ सम्बन्ध स्थापित हेर्नु त हामी एक आपसमा कति राम्ररी यहाँ एक आपसमा आई कन्ट्याक्ट गरेर होइन खुसी हुँदै मुस्कुराउँदै मुस्कुराउँदै एक अर्कालाई हेरिरहेको हामी यहाँ देखिरहेका छौँ पोडियममा उभिएर दर्शक तथा श्रोताहरूले खुसीका साथमा कति राम्रोसँग सम्बन्ध स्थापित गर्नुभएको छ त्यस्तै गरेर यता लाइनमा बसेर होइन कुनै गेमहरू खेल्नुभएको छ यहाँ पक्कै पनि आइस ब्रेक अथवा एउटा गेम पनि आइस ब्रेक हो यसरी ऱ्यापो गरिरहनु भएको छ सम्बन्ध स्थापित गरिरहनु भएको छ है सर मेमहरू त्यस्तै गरेर ऱ्यापो ऱ्यापो भनेको के हो भन्दा हेर्नु होला है ऱ्यापो भनेको एउटा सानो सानो कुराकानी वा सम्बन्धबाट के हुन्छ यो सुरु हुन्छ सानो कुराकानी अहिले हामीले के गरिरहेका छौँ सानो तिनो कुरा गरिरहेका छौँ ठुलो कुरा त होइन नि यो के अरे एसएमएस पोजिसन भनेको के हो यस भनेको के हो मुस्कान अनि यो त सानो कुराकानी हो नि हेर्नुहोस् त यसरी सुरु गरेका छौँ नि सम्बन्ध स्थापित गर्दैछौँ मैले विनिता म्यामलाई बोलाइसकेँ त्यस्तै गरेर अनि टेक बहादुर सरलाई बोलाएँ त्यस्तै गरेर मैले प्रेम सरलाई बोलाएँ हामी सानो कुराकानीबाट यसरी के गर्दैछौँ ऱ्यापो गर्दैछौँ सुरुवात गर्दैछौँ होइन ल हामीले के गर्नुपर्छ मानिसहरूलाई लखेट्ने होइन पछाडि पछाडि लखेट्दै जाने होइन मानिसहरूलाई के गर्नुपर्छ एट्र्याक्ट गर्नुपर्छ आकर्षित गर्नुपर्छ है होइन त लखेट्ने हामीबाट भाग्ने होइन ए यसको नजिकमा त म जान्न भनेर हामीबाट मान्छेहरूलाई भगाउने होइन कि मानिसहरूलाई के गर्नुपर्छ आफूतिर आकर्षित बनाउनु पर्छ मानिसहरू के गरौँ हामी हामीतर्फ के गरौँ आकर्षित भएर झुम्मिँदै आउने गराउनु पर्छ भनेर यो पिक्चरले भनिरहेको छ त्यस्तै गरेर हामी ऱ्यापो बिल्डिङ किन गर्छौँ होला सर मेमहरू ऱ्यापो ऱ्यापो बिल्डिङ किन गर्छौँ होला एक आपसमा सर मेमहरूसँग त्यत्तिकै केही नभनिकन खुरुखुरु आफ्नो काम गर्ने के सुनाउन छ सुनाउने जाने गरे पनि त हुन्थ्यो नि किन त्यहाँ बोलाइरहनु पर्ने किन सोधिरहनु पर्ने होइन आफ्नो जे बोल्न थियो आफ्नो काम सिद्धाउने जाने गरे त भइहाल्थ्यो नि किन गर्नुपर्छ त हेर्नु होला है त किन गर्नु पर्दो रहेछ भने अडियन्समा आफ्नो छवि राम्रो पार्नका लागि है दर्शक तथा श्रोतासँग आफ्नो छवि राम्रो पार्नको लागि के गर्नुपर्छ हामीले ऱ्यापो गर्नुपर्छ दिनमा आएको छ ल ठिक छ अब हामी कहाँबाट सुरु गर्छौँ भन्दा ऱ्यापो कहाँबाट सुरु गर्छौँ अघि सरले पनि भनिसक्नु भएको छ यहाँ आइसकेको छ आई कन्ट्याक्ट सुरुमा एक नम्बरमा आई कन्ट्याक्ट गर्छौँ सर मेमहरू जब हामी स्टेजमा बोल्नको लागि जान्छौँ अगाडि टक्क जान्छौँ त्यहाँ गएर हामीले के गर्छौँ भन्दा एउटा गल्ती के गर्छौँ भन्दा डराइ डराइ गएका छौँ बोल्न बोल्नको लागि मास्टर अफ सेरेमनी उद्घोषकले बोलाउनु भएको छ नाम अनि एकदमै डराउँदै डराउँदै काम्दै काम्दै होइन मुटुको ढुक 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 पार पर्दै जान्छौँ र त्यति गर्दै गएर पनि के गर्छौँ ट्याक्क माइक्रोफोनलाई के गर्छौँ समात्छौँ र बोल्न सुरु गरिहाल्छौँ हतारिँदै बोल्न सुरु गरिहाल्छौँ त्यही भएर हामीलाई डर लाग्छ हामी बोलेको हामीलाई थाहा हुँदैन म के बोल्न गएकी थिएँ गएको थिएँ के बोलेर आएँ भन्ने हुन्छ है यस्तो यस्तो बोल्छु भनेर गएको मान्छेले ला परिचय पनि छुटाएको छ ठेगाना पनि छुटाएको छ एक कुरा भन्दा अर्को कुरा भनेर आएको छ अनि के हुन्छ पछि आफूलाई पश्चाताप हुन्छ यस्तो किन हुँदो रहेछ भने सर मेमहरू किन हुँदो रहेछ भने खुरुखुरु गयो स्टेजमा गएर बोल्न सुरु गरिहाल्ने
त्यस्तो गर्नुहुँदो रहेन छ। ल ठिक छ, 101 ट्री भन्नुभएको छ। यस्तो हुँदो रहेछ है, त्यही भएर हामी के गर्नु पर्दो रहेछ त भन्दा, स्टेजमा गइसकेपछि आई कन्ट्याक्ट सरर के गर्नुपर्छ, अडियन्सहरूलाई हेर्नुपर्छ, दर्शक तथा श्रोताहरूलाई हेर्नुपर्छ, पल्लो कर्नरबाट यता छेउसम्म कसरी हेर्नुपर्छ, डब्लु डब्लु आकारमा अथवा एल तरिकाले अथवा एम यसरी हेर्नुपर्छ, सर एकचोटि आँखामा आँखा जुदाउनु पर्छ। र आँखामा आँखा जुदाउने भन्दाखेरि हामीले धेरै बेरसम्म कुनै एउटा व्यक्तिलाई हेर्न हुँदो रहेनछ सर मेमहरू, केवल 2 सेकेन्ड मात्र, 2 सेकेन्ड मात्र आँखामा आँखा जुदाउनु पर्छ रे। 2 सेकेन्ड भन्दा बढी कसैको आँखामा हेरिरह्यो भने केही न केही त्यहाँ नेगेटिभ कुराको उत्पादन हुन्छ रे है सर मेमहरू, त्यही भएर 2 सेकेन्ड मात्र के गर्नुपर्छ सर र सबैलाई आई कन्ट्याक्ट गर्नुपर्छ, हेर्नुपर्छ सर र आफ्ना अडियन्सहरूलाई हेर्नुपर्छ। बुझ्नुभएको छ नि सर मेमहरू, भोलि भिडियो बनाउँदा हजुरहरूले ट्याक्क जाँदा बित्तिकै बोल्नु हुँदैन, जस्तै सरले अघि भन्नुभएको छ बोल्न हतार गरिहाल्छौँ जाँदा बित्तिकै भिडियो बनाउँदा, अनि माइक्रोफोनलाई समात्छौँ अनि बोल्न सुरु गरिहाल्छौँ भने के हुन्छ बिग्रिन्छ। त्यसैले के गर्नु पर्दो रहेछ, एकदमै टक्क गएर लामो लामो सास फेर्दै होइन, एकदमै कुल भएर आनन्दित भएर, अनि के गर्नुपर्छ आई कन्ट्याक्ट, आई कन्ट्याक्ट गर्नु होला। आई कन्ट्याक्ट भनेको क्यामेरामा हामीहरूले भिडियो बनाउँदा क्यामेरामा सिधा त्यो मोबाइलको अथवा ल्यापटपको मोबाइलको क्यामेरामा टक्क हेर्नुपर्छ है सर मेमहरू, ठ्याक्क क्यामेरामा हेऱ्यो भने आई कन्ट्याक्ट भएको एकदमै सकारात्मक आई कन्ट्याक्ट देखिन्छ है भिडियोमा। अनि हामी स्टेजमा बोल्न जाँदा पनि के गर्नु पर्दो रहेछ, मान्छेहरूलाई आई कन्ट्याक्ट गर्नु पर्दो रहेछ। 1 नम्बरमा भइहाल्यो, यो कुरा बुझिहाल्नुभयो, साधारण सिम्पल छ। त्यसपछि हामी के गर्छौँ भन्दा, आई कन्ट्याक्टको बारेमा यहाँ मैले केही कुरा लेखेर ल्याएकी छु, हेर्नु त मैले जे भने अघि त्यही नै हो है त। हामीहरू धेरैजना स्टेजमा माइक्रोफोन समात्ने बित्तिकै बोल्न सुरु गर्छौँ, जसको कारण हामीमा तनाव उत्पन्न हुन्छ र हामी हडबडाउन थाल्छौँ, जसले गर्दा हाम्रो प्रस्तुति त्यति प्रभावकारी नहुन सक्छ। त्यसैले हामीले स्टेजमा माइक्रोफोन समातेपछि सबै दर्शकहरूसँग दर्शकसँग आई कन्ट्याक्ट गर्नुपर्छ भनिसकेको कुरा आएको छ है मेम, है त। ल त्यस्तो गर्नुपर्छ, हेर्नुहोस् त आई कन्ट्याक्ट, आई कन्ट्याक्ट यसरी हेर्नुपर्छ एकछिन अनि बल्ल बोल्न सुरु गर्नु पर्दो रहेछ। त्यसपछि 2 नम्बरमा रहेको छ सर मेमहरू, मुस्कान सहितको आइस ब्रेक है त। मुस्कान, मुस्कान त के हो, पहिलो परिचय हो, अनि करोडौँ पैसाले दिन नसकेको एउटा गहना हो यो, जसलाई पनि सुहाउँछ है त, जो कहिलाई पनि सुहाउँछ, कसलाई पो सुहाउँदैन र यो मुस्कानको गहना है, मुस्कान रूपी गहना जब हामी पहिरिन्छौँ तब हामी सुन्दर देखिन्छौँ, त्यहाँ लाखौँको सुनको गहना हामी लगाउनु पर्दैन है त। ल के गर्नुपर्छ, मुस्कान सहित आइस ब्रेक, आइस ब्रेक भनेको अघि सरले पनि भनिसक्नु भएको छ, जस्तै उपकारी गुणी व्यक्ति न्युरन छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, भन्दै बोल्न थाल्यो भने हेर्नुहोस् मेरो मित्रहरू के हुँदो रहेछ भने, अडियन्स दर्शक तथा श्रोताहरूले आफूतिर हेर्नुहुन्छ, ल यता हेर्नुहोस् त म अब बोल्न सुरु गर्छु ल भन्दै पोडियमलाई टक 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 पानी बजाउने, ल यता हेर्नुहोस् यता हेर्नुहोस् भन्नु नै पर्दैन है त, एकदमै मिठो स्वरमा दबिन्छ गुडीको दोष, गुडको रासमा परी रश्मिले चन्द्रको दाग दबा एकै छ बेसरी भनेर पोडियमबाट भन्यो भने सब मान्छेले के भन्दैछ यो को हो भनेर सबले हामीतिर हेर्ने गर्दछन्, पक्कै पनि कसैले पनि त्यो हल्ला गर्दैनन् र हल्ला गर्न पनि छोड्छन् है त। किन गर्नु पर्दो रहेछ आइस ब्रेक, आइस ब्रेक है त। ल हामी जसरी जे भनेर पनि आइस ब्रेक सुरु गर्न सक्छौँ, कुनै गजल कविता अंश कविताका अंशहरू, त्यस्तै गरेर एकदमै प्रख्यात व्यक्तिका भनाइहरू
यसरी भनेर हामी के गर्न सक्छौँ, जस्तै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जन शक्ति धरतीमा कहिल्यै हुँदैन विफल, अथवा संसारमा कहिल्यै हुँदैन विफल भनेर यसरी आइस ब्रेकहरू भन्न सक्छौँ। शर्मेमहरू हजुरहरूले पनि मिठा मिठा आइस ब्रेक ठिक्क पार्नु होला है त, अहिले अभ्यास गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ रहेको छ, तिम्रो जन्म संयोगले होइन आवश्यकता थियो भनेर देखाइदेऊ डाक्टर ताराजी। हाम्रो गुरुको के छ यो एउटा भनाइ हो है, तिम्रो जन्म संयोगले होइन आवश्यकता थियो भनेर देखाइदेऊ भनेर हाम्रो गुरु डाक्टर ताराजीले भन्नुभएको छ। त्यस्तै गरेर मलाई एक असल आमा देऊ, म तिमीलाई एक असल राष्ट्र दिने छु, नेपोलियन बोनापार्ट है। नेपोलियन बोनापार्टले के भनेका छन्, मलाई एक असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिने छु भनेर नेपोलियन बोनापार्टले भनेका छन्। त्यस्तै गरेर हामीले पनि त भन्न सक्छौँ नि होइन र। ल विनिता भट्टराई मेम एउटा मिठो आइस ब्रेक हजुरबाट जाओस् है त। ल त कुनै गजल कविताको अंश गीत अथवा जे पनि भन्दा हुन्छ। ज्ञानै सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, कर्मै गर्न भनेर हात बनिए, बाला बिरी के छ र। जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चुला उपकार निम्ति बनियो, सिङ्गारमा के छ र। नमस्कार। आहा, ल सबैले एकदमै, मलाई त मिठो लाग्यो, सबैलाई मिठो लाग्यो होला, ताली बजाइदेऊ है त मेमको लागि। कति मिठो स्वर रहेछ है मेमको, ल अहिले सुन्न पाइयो नि त है मेमलाई चान्स दिएपछि। ल भर्खरैदेखि सुन्न पाइयो, हामी भोलिको लागि भिडियो कति बेला पठाउनुहुन्छ भनेर के गर्नु परेन, प्रतीक्षामा रहनु नै परेन। कति मिठो है त आइस ब्रेक। त्यस्तै गरेर मैले देखिरहेकी छु यहाँ विदुषी प्रधाना नाङ्गा, प्रधा नाङ्गा नानीलाई कक्षा 8 पढ्नुहुन्छ नि। ल हजुरले कुनै एउटा कविताको अंश अथवा जुन जे भने पनि आइस ब्रेक गर्नुहोस् न है। ल त म्युट छ, अनम्युट गर्नु ल, मिलेको छैन अनम्युट गर्नु। के भन्ने होला भएको छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो भन्दा पनि हुन्छ होइन त। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगई, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, भुपी शेरचनको कविता, यस्तो भन्दा पनि हुन्छ होइन त। धेरै छन् आइस ब्रेक है शर्मेमहरू, ल यहाँहरूले जानिसक्नु भएको छ। ल मिठा मिठा आइस ब्रेकका साथमा भोलि भिडियो पठाउनुहुन्छ है त। ल हामी अघि बढौँ, त्यसपछि के गर्नुपर्छ भने शर्मेमहरू अभिवादन, आइस ब्रेकरको बारेमा, आइस ब्रेकरको बारेमा यहाँ फुल फर्म पनि छ, यहाँहरूलाई स्लाइड पठाइदिन्छौँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। ल त्यसपछि के गर्नुपर्छ, अभिवादन, अभिवादन अघि सरले पनि भनिसक्नु भएको छ, अभिवादन गर्छौँ हामी। अभिवादनमा हामी सबैको साझा अभिवादन त के हो, नमस्कार, नमस्कार, गुड मर्निङ, आफ्टरनुन, गुड आफ्टरनुन, गुड इभिनिङ भनी त सरमेमहरू, नमस्कार नै किन भन्ने भनेर अघि सरले पनि भन्नुभएको छ। नमस्ते, नमस्ते त तिमीलाई भनिन्छ भने नमस्कार तपाईँ हजुरलाई भनिन्छ, फर्मल रूपमा नमस्कार नै एकदमै राम्रो हुन्छ। अब हामी के भन्छौँ, नमस्कार भन्छौँ है त। अनि यहाँ धेरै किसिमका अभिवादन मैले यहाँ ल्याएकी छु सरमेमहरू, हजुरहरूले पनि अझै थप्न सक्नुहुन्छ। हेर्नुहोस् त राजवंशीले के भन्नु भन्दा रहेछन् भन्दा बन्दगी है, त्यस्तैले त्यस्तै राईले सेवा,
अनि लिम्बुले सेबारो, यस्तै यस्तै गर्दा गर्दै यहाँ धेरै अभिवादनहरू जोडिएका छन्, हेर्नु होला है त। अनि मैथिलीले के भन्छ, पढाम, मैथिलीहरूले के भन्नुहुन्छ, पढाम भन्नुहुन्छ। तामाङले लासो भन्नुहुन्छ, फ्याफुल्ला भन्नुहुन्छ, फ्याफुल्ला है। तामाङहरूको कार्यक्रम छ भने हामी त्यहाँ गएर फ्याफुल्ला भनेर अभिवादन गर्यो भने त्यहाँ कति, त्यो समुदाय कति खुसी हुनुहुन्छ है, कति इन्ट्रेस्टिङ हुन्छ, कस्तो आफ्नै महसुस हुन्छ नि है। त्यो कार्यक्रममा गएर हामीले फ्याफुल्ला भन्यो भने तामाङहरूको, त्यस्तै गरेर विभिन्न धर्मावलम्बीहरूका पनि त्यस्तै प्रकारका के छन् अभिवादन छन्। जस्तै अब इसाईहरूको छ इस्लाम, धर्मावलम्बीको सलाम अलेकुम छ, त्यस्तै गरेर इसाईहरूको जय मसीह छ। त्यस्तै एउटा क्रिसमस डे होइन, क्रिसमस डेमा हामीलाई निमन्त्रणा गरेर त्यहाँ गएका छौँ भने हामी त्यहाँ अगाडि गएर सबैजनालाई जय मसीह भन्यो भने कति खुसी हुनुहुन्छ होला है इसाई धर्मावलम्बीहरू। त्यस्तै गरेर यहाँ हरेकहरूका जोड्दै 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 यहाँ 30 सम्म मैले बनाएकी छु। त्यस्तै गरेर नेवार, नेवार हुनुहुन्छ भने जुजुलोपा होइन त, शाक्य हुनुहुन्छ, नेवार समुदायका हुनुहुन्छ, त्यो कार्यक्रममा गएर जुजुलोपा भन्यो भने कति खुसी हुनुहुन्छ है सर मेमहरू। ल त्यसपछि के गरिन्छ भन्दा, अभिवादन पछि सम्बोधन गरिहाल्नु पर्छ है। सर मेमहरू ढोका खोल्नु होला, एकदमै अलर्ट भएर। अहिले हामी सोध्छौँ फेरि, अहिले हजुरहरूले सुरुबाट गर्नुपर्छ, टिप्दै पनि जानु होला है। कापी कलम त यहाँले सुरुमै राखिसक्नु भएको छ, यहाँहरू एकदमै शिक्षित हुनुहुन्छ, अघि सरले गेम पनि खेलाइसक्नु भयो, सबैको साथमा कापी कलम छ मैले देखिरहेकी छु। विनिता भट्टराई म्यामले लेखिरहनु भएको छ, त्यस्तै गरेर टेक बहादुर सरले पनि लेखिरहनु भएको छ, सबै सर म्यामले लेखिरहनु भएको छ होइन, हातमा कलम मैले देखिरहेकी छु। के हुन्छ भन्दा, अभिवादन पछि नमस्कार पछि सम्बोधन गरिहाल्नु पर्छ। नमस्कार यहाँ उपस्थित महानुभाव हुन्छ कि है, के हुन्छ अब, कसलाई गर्ने हो त नमस्कार? दर्शक वृन्द, यदि अनौपचारिक कार्यक्रम छ भने अथवा त्यहाँ आसन ग्रहण गराइएको छैन भने नमस्कार दर्शक वृन्दहरू, ठिक छ, हरू भनेको सर मेमहरू, हरू जोडिन्छ होला त सर, जोडिँदैन जोडिँदैन है मेम, मैले त झुक्के छु त, हरू जोडिहाल्छु त है त। दर्शक वृन्दहरू हुँदैन किनकि हरू लगाउनु पर्दैन, वृन्द आफैमा बहुवचन हो है त, वृन्द आफैमा बहुवचन हो, त्यसैले दर्शक वृन्द भनेपछि भइहाल्यो, हरू लगाउनु पर्दैन। अनि उपस्थित महानुभावहरू अथवा महिला तथा सज्जन वृन्द भनेर भन्छौँ भने अनौपचारिक कार्यक्रम छ भने। त्यस्तै गरी औपचारिक कार्यक्रम भनेको आसन ग्रहण गराइसकेपछि होइन, त्यहाँ सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिहरू अथवा सम्पूर्ण उपस्थित महानुभावहरूलाई आसन ग्रहण गराइएको छ भने के गर्नुपर्छ औपचारिक कार्यक्रममा? नमस्कार, आजको यस भव्य तथा सभ्य कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू होइन, यहाँसम्म पुग्यो है। नमस्कार पछि सम्पूर्ण उपस्थित महानुभावहरू, त्यसपछि के हुन्छ, परिचय, परिचय हो है मेम, सर मेम, यो परिचय, परिचयमा 3 वटा कुरा छुटाउनु हुँदैन। अघि हामीले परिचय, परिचयात्मक कार्यक्रममा पनि सरले नाम ठेगाना किस्सा भनेर जोड्दै हुनुहुन्थ्यो है, हजुरहरूले कति मजाले नाम ठेगाना पेसा भन्नुभएको थियो। ल परिचय इजिकल टु परिचय बराबर नाम ठेगाना पेसा है त। कसकोबाट आवाज आएको छ सर मेमहरू? ल अब यहाँ मैले जस्तै नाम ठेगाना पेसामा, म बसन्ता घिमिरे पोखरेल, जन्म घर गुल्मी, कर्म घर प्युठान, हालको बसाई बुटोल, पेसाले ट्रेनर एसेसर तथा मोटिभेसनल स्पिकर होइन त, नाम ठेगाना पेसा है त सर मेमहरू। ल अब त्यस्तै गरेर मैले सोधिहाल्छु है त, हामी सेयर गरौँ है त परिचयमा। हाम्रो 144 ब्याचका सर मेमहरू सबैले क्यामेरा खोल्नु होला है, अब म हाजिर गर्छु है अब।
ल बिन्ता म्यामले खोलिरहनु भएको छ। मदन मदन कुमार सर कता एकछिन छ? ल मदन मदन कुमार सरको परिचयले जोड्नु होला त सर। मेरो नाम मदन कुमार, ए ए अनि घर बाजुरा। अनि अनि पेसाले म स्टुडेन्ट। बल्ल कुरा भयो। नाम ठेगाना पेसा है त, परिचय बराबर नाम ठेगाना पेसा। सर र आफ्नो परिचय दिँदा नाम ठेगाना पेसा रेडी गरेर हामी राख्नुपर्छ, एकदमै अलर्ट भएर होइन, रेडी फर्र भन्न सक्ने भएर। अब परिचय दिन गएको छ आफ्नो नाम ठेगाना पेसा भन्दा पनि, म नमस्कार उपस्थित महानुभावहरू, म बसन्ता घिमिरे, मेरो घर गुल्मी होइन, म अहिले यहाँ बुटोलमा बस्छु। पेसाले म एउटा ट्रेनर शिक्षक भन्न थाल्यो भने कस्तो हुन्छ है सर? यसरी भन्नु पर्यो कि नमस्कार उपस्थित महानुभावहरू, म बसन्ता घिमिरे पोखरेल, मेरो घर जन्मघर गुल्मी, कर्मघर प्युठान, हालको बसाई बुटोल 13 जितगढी, पेसाले म एक ट्रेनर, एसेसर तथा मोटिभेसनल स्पिकर भने जस्तै। अब हजुरहरूले सर र आफ्नो एकदमै के गर्नुहुन्छ, यसलाई सेट गरेर राख्नुहुन्छ है आफ्नो परिचयलाई। अब परिचय मात्रै भने पनि यति कन्फिडेन्ट आउँछ है, आफ्नो नाम भन्न कति खुसी भइन्छ है, कति आफूलाई आनन्द आउँछ। त्यही भएर परिचयलाई यहाँहरूले सेट गरेर राख्नुहोला। नाम ठेगाना पेसा भन्छौ, त्यसपछि स्वागत वेलकम, अघि सरले पनि भनिसक्नु भएको छ, स्वागत गर्छौ। हेर्नुहोस् त, आजको यो कार्यक्रममा उपस्थित सम्पूर्णमा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। अघि हजुरहरूले ख्याल गर्नुभएको थियो, मैले पनि यही ऱ्यापोको फर्मेटमा परिचय दिएकी थिएँ होइन त? आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। ल त सर मेमहरू, यसलाई पनि टिप्नु होला है, यो छुटाउनुहुन्न, संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु, यो उद्घोषकको रूपमा भनेर यहाँ लेखिएको छ। त एमसीले भन्नुपर्छ भने वक्ताले जब हामी बोल्न जान्छौँ नि, शुभकामना मन्तव्य व्यक्त गर्न जान्छौँ, प्रमुख अतिथिको रूपमा जान्छौँ अथवा अतिथिको रूपमा जान्छौँ, विशेष अतिथिको रूपमा जान्छौँ भने के भन्छौँ फेरि त्यहाँ? आजको यो कार्यक्रममा मलाई वक्ताको रूपमा निमन्त्रणा गरेर आफ्नो प्रस्तुति राख्ने मौका दिनुभएकोमा आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। के भन्नु पर्दो रहेछ सर मेमहरू? स्वागत र धन्यवाद। हेर्नुहोस् त, स्वागत आयोजक संस्थाको तर्फबाट, जब हामी एमसी उद्घोषक बन्छौँ नि, उद्घोषक बनिरहेका हुन्छौँ, मास्टर अफ सेरेमनी अथवा कार्यक्रम सञ्चालक बनिरहेका छौँ भने के गर्नुपर्छ? आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भन्नुपर्छ भने, अनि वक्ताको रूपमा के भन्नु पर्दो रहेछ? धन्यवाद दिनु पर्दो रहेछ है। जस्तै आजको यो सभ्य तथा भव्य कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर मेरा शुभकामनाहरू मलाई मेरा आफ्ना शुभकामना मन्तव्यहरू व्यक्त गर्ने यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति म के छु हार्दिक आयोजक संस्थालाई म हार्दिक धन्यवाद दिदछु है, हार्दिक धन्यवाद दिदछु भनेर के गर्नुपर्छ? वक्ताको तर्फबाट धन्यवाद दिनुपर्दो रहेछ है सर मेमहरू। मैले कतिसम्म बुझाउन सकेँ, हजुरहरू बुझ्नुभएको छ नि? अहिले हजुरहरूले सर गर्नुपर्छ है, एकदमै बुझ्नु होला। ल हेर्नुहोस् त, यहाँ आज राम्रो सजिलो फर्मेट रहेछ। स्वागत कसले गर्छ भन्दा, ल मदन कुमार सर कसले गर्दो रहेछ? ल हजुरलाई यो फलड हस्तान्तरण गर्छु त, ल पढ्नुहोस् त। उद्घोषक र स्वागत मन्तव्य दिने व्यक्तिले व्यक्तिले स्वागत गर्नु पर्दो रहेछ, वेलकम भने
धन्यवाद थ्याङ्क्स कसले गर्नु पर्दो रहेछ? प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि, वक्ता। अन्य अतिथि अथवा वक्ता, जो बोल्न आएको वक्ता हुनुहुन्छ त्यहाँले के गर्नु पर्दो रहेछ? धन्यवाद व्यक्त गर्नु पर्दो रहेछ है, होइन त सर मेमहरू? अरू सबैले बुझ्नुभएको छ नि हाम्रो 144 औँ ब्याचका विशेष गरेर? हुन त यहाँहरूले पहिले पनि जानिसक्नु भएको हुनसक्छ, तै पनि है त। ल अब हामी 7 नम्बरमा पुग्यौँ। 7 नम्बरमा कार्यक्रमको परिचय, महत्त्व र उद्देश्य, इडिफिकेसन अफ प्रोग्राम। अघि सरले पनि भन्नुभएको थियो इडिफिकेसन अफ प्रोग्राम। अब यसमा के हुन्छ भन्दा आज मिति 2081 सालबाट सुरु हुन्छ भन्नुभएको थियो नि सरले। आज मिति 2081 साल वैशाख महिनाको 3 गते, तदनुसार सन् 2024 अप्रिल 15 तारिक सोमबार, अहिले यति बेला बेलुकाको 8 बजेर कति मिनट गह 8 बजेर 48 मिनट गएको छ। हामीहरू भने जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणालीले आयोजना गरेको भर्चुअल पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टमा डेभलपमेन्ट भन्ने कार्यक्रममा उपस्थित भएका छौँ, होइन त? यति भन्नुपर्छ अनि के गरे धन्यवाद र कृतज्ञता व्यक्त गर्नुपर्छ। अब अर्को पनि छ यहाँ फर्मेट हेर्नुहोस् त, इडिफिकेसन। इडिफिकेसनमा आजबाट मिति, आज मितिबाट सुरु हुन्छ लर्नलाई त। आज मिति 2081 साल वैशाख महिनाको 3 गते, तदनुसार सन् 2024 अप्रिल 15 तारिक सोमबार, अहिले साँझको 8 बजेर 5 मिनट गएको छ। हामीहरू जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणालीले आयोजना गरेको पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङको ट्रेनिङमा उपस्थित भएका छौँ। अब कार्यक्रमको उद्देश्य र महत्त्व बताउने, कार्यक्रमको उद्देश्य किन हो, यो पब्लिक स्पिकिङ कार्यक्रम किन आयोजना गरिएको हो, यसको बारेमा आफ्ना भनाइहरू विचारहरू व्यक्त गर्ने। भनिन्छ कसरी सुरु गर्ने, भनिन्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। मित्रहरू आज जति पनि परिवर्तन भएका छन्, ठुला ठुला कामहरू भएका छन्, यो के भएको छ, बोल्नेहरूले नै ठुला ठुला परिवर्तन गर्न सम्भव भएको छ। भनिन्छ यो संसार बोल्नेहरूको मुठीमा छ भन्दै के गर्ने यो कार्यक्रमको उद्देश्य। त्यसैले हामी पनि बोल्नु पर्छ, बोल्न त हामी घन्टौँसम्म बोल्छौँ, तर बोल्ने भनेर कुनै ढाँचामा विधि पुर्याएर होइन, सही तरिकाले सही समयमा सही उचित कुरा बोल्न सिक्नुपर्छ, जान्नुपर्छ। आजको यो कार्यक्रम यही विषयवस्तुमा आधारित छ भन्दै के गर्ने व्यक्त गर्ने, कार्यक्रमको महत्त्व र उद्देश्य स्पष्ट पार्ने। सर मेमहरू कतिको इन्जोय गर्नुभएको छ, म ठिक भन्दैछु नि? ल अनि आयो अर्को हेर्नु होला। ठिक भनिरहनु हजुर, ल यहाँ माथि एउटा ठिक भनिराख्नु भएछ म्याडम, ल ठिक आनन्द आइरहेछ, इन्जोय गरिरहेछौँ। अनि यहाँ माथि 8 नम्बरमा के छ सर, देखिरहनु भएको छ? भन्नुहोस् त कार्यक्रमका 8 नम्बरमा के छ, रुल्स एन्ड रेन्ज है त, कार्यक्रमका नियमहरू तथा आचार संहिता भन्छ है यसलाई, नियमहरू, रुल्स तथा रेन्ज। अब म यस कार्यक्रमका केही नियमहरू बताउँछु, कृपया ध्यान दिनुहोला। हुन त यहाँहरू सबै शिक्षित र सभ्य हुनुहुन्छ, तै पनि है त, रुल्स भनेको नियमहरू हुन्। सर मेमहरू बुझ्नुहोला है, रुल्स भनेको कार्यक्रमका नियमहरू हुन् भने, रेन्ज भनेको यो कार्यक्रम कति बजेदेखि कति बजेसम्म सञ्चालन हुन्छ, अथवा समय अवधि कति घन्टाको हो यो कार्यक्रम, होइन? अहिले बिहानको 10 बजेको छ, अब हामी 10 बजेदेखि 2 बजेसम्म यस कार्यक्रममा रहनेछौँ। 10 बजेदेखि 2 बजेसम्म यो कार्यक्रम के हुनेछ, चल्नेछ, भनेपछि यो रेन्ज भयो। अनि त्यसभित्र के कार्यक्रमका सेगमेन्टहरू के छन् त, तिनी कुराहरू पनि बताउनु पर्छ है। यो समय अवधिभित्र जस्तै मदन कवि मदन कुमार
बाट कवि मदन कुमार ज्यूबाट चारदुल विक्रीडित छन्दमा आमा कविताको वाचन गरिनेछ। त्यस्तै गरी विनिता भट्टराई ट्रेनर विनिता भट्टराईबाट प्रशिक्षण गरिनेछ। त्यस्तै गरी हाम्रो यो लोकप्रिय गायककार मैले देखिरहेकी थिएँ हरिकृष्ण शाहबाट मिठा मिठा लोकगीतहरू प्रस्तुत गरिनेछ भनेर यो रेन्जभित्र पर्छन् है सर मेमहरू। यसरी भन्यो भने आ म त आज पक्कै पनि यो कविता सुनेरै जाने हो, मलाई त एकदमै फेभरेट कविता यो त शार्दुल विकृत छन्दमा त्यही पनि आहा म त सुनेरै जाने हो भनेर के गर्नुहुन्छ अडियन्सहरू दर्शक तथा श्रोताहरू त्यहाँ रोकिनुहुन्छ बस्नुहुन्छ होइन। त्यस्तै गरेर बिचमा 12 बजेतिर हामी खाजा नास्ता पनि खानेछौँ, यहाँ खाजा नास्ताको व्यवस्था पनि गरिएको छ भन्यो भने उहाँहरू के गर्नुहुन्न है त, अब खाजा नास्ता छ नि त यही व्यवस्था छ भनेर उठेर जानुहुन्न, नै भने खाजा नास्ता खानको लागि बाहिर जान सक्नुहुन्छ घर जान सक्नुहुन्छ। त्यही भएर सुरुमै के गर्नुपर्छ नियम र रुल्सहरू बताउनु पर्छ है त। अनि के भन्छ भन्दा नियम तथा रुल्सहरू बताउँदा एकदमै नम्र भएर बताउनु पर्छ, यसो नगर्नु होला उसो नगर्नु होला भन्यो भने कति नमिठो हुन्छ है, मान्न पनि मन लाग्दैन ती नियमहरू। झन् हल्ला नगर्नु होला, हल्ला गर्नुभयो भने तपाईँहरू यहाँ नबस्नु होला भन्यो भने कस्तो रिस उठ्छ है। अनि एकदमै आदेश नदिएर एकदम नम्रताका साथमा बताउनु पर्छ, यहाँहरूले यो समय अवधिभरमा धीरताका साथमा बस्नुहोला, एक आपसमा हो हल्ला नगर्नुहोला। यदि के अरे भर्चुअल नभएर फिजिकल कार्यक्रम छ भने होइन, एक आपसमा हल्ला नगर्नुहोला, मोबाइल फोनलाई मोबाइललाई मैले त मेरो मोबाइललाई साइलेन्टमा राखिसकेँ, यहाँहरूले पनि साइलेन्टमा राख्नुहोला भन्यो भने मैले राखिसकेँ भन्यो भने उहाँहरूलाई पनि के हुन्छ मन छुन्छ के होइन। आफूले चाहिँ उहाँ कार्यक्रम उद्घाटन गरिरहेको छ ए उद्घाटन के सञ्चालन गरिरहेको छ, फोन आएको छ डिस्टर्ब गरेको छ उठाएको उठाइ छ, अनि अरूलाई चाहिँ कति नै नियमहरू भन्ने भनेर जसलाई पनि रिस उठ्छ होइन त। त्यही भएर मैले त मेरो मोबाइललाई साइलेन्टमा राखिसकेँ, हजुरहरूले पनि साइलेन्टमा राख्नुहोला होइन त। रेस्ट गर्नको लागि अथवा शौचालयको लागि यस भवनको ढोकाको दायाँपट्टि शौचालय रहेको छ, त्यहाँ जान सक्नुहुन्छ। तिर्खा लागेको बेलामा स्वयंसेवक जीवहरूले यहाँहरूलाई पानी उपलब्ध गराइदिनुहुनेछ भन्यो भने पानी त्यही आउँछ भनेर, अनि अडियन्सहरू दर्शक तथा श्रोताहरू बाहिर निस्केर जानुहुन्न नि त, त्यही पानी आउँछ भन्ने हुन्छ खाने पानी पिउने पानी। यसरी नियमहरू सुनाउनु पर्छ, अनि सूचनाहरू छन् भने बिचबिचमा सूचनाहरू पनि सुनाउनु पर्छ, जस्तै खाजा नास्ताको बारेमा सुनाइदिने। त्यस्तै गरेर पुस्तक विमोचन कार्यक्रम रहेछ भने यो कार्यक्रम सकिसकेपछि बाहिर ढोकाको दायाँपट्टि पुस्तकहरू रहेका छन्, कृपया ती पुस्तकहरू एक एकवटा लिएर जानुहोला भन्यो भने कति राम्रो हुन्छ है। पुस्तकहरू लिएर जानुहुन्छ नि त उहाँहरूले, के सूचना छन् ती कुराहरू सबै बताउनु पर्छ। यिनी केमा पर्दा रहेछन्, रेन्जमा। नियम रुल्स भनेको बुझिहाल्नुभयो होइन, नियमहरू हल्ला नगर्नुहोला, एक आपसमा, शौचालयका कुरा, खाना नास्ताका कुराहरू, सूचनाहरू सबै यिनीहरू के भए नियमहरू भयो भने रेन्जमा के पर्दो रहेछ, यति बजीदेखि यति बजीसम्म कार्यक्रम सञ्चालन हुनेछ होइन। त्यस्तै गरेर कार्यक्रमको बिचमा विभिन्न किसिमका रोचक रोचक प्रस्तुतिहरू रहनेछन् भनेर त्यसरी छुट्याइयो, अघि मैले भनिसकेँ छुट्याइएको छ भने कसैलाई मैले यो ट्रेनरको प्रशिक्षणलाई मैले सुन्नुपर्छ मलाई एकदमै मनपर्छ भनेर बस्नुहुन्छ, कसैलाई कविता सुन्न मन लागेको हुन्छ कविता कुरेर बस्नुहुन्छ होइन त, कसैलाई गीत मन परेको हुन्छ गीत आज पशुपति शर्माद्वारा एकदमै चर्चित गीत सुनाउनु हुनेछ भने के गर्नुहुन्छ म पशुपति शर्माको के फ्यान हो उहाँको गीत सुनेर जान्छु भनेर बस्नुहुन्छ नि त, नै भने कति बजीदेखि कति बजीसम्म हो के कार्यक्रम छन् अनि कसरी बस्ने गइहाल्नुहुन्छ नि होइन त। यसरी नियमहरू सुनाउनु पर्छ, जस्तै हाम्रो यो भर्चुअल माध्यमबाट पनि अघि सरले पनि भनिसक्नु भएको थियो यहाँहरू शिक्षित र सभ्य हुनुहुन्छ तै पनि होइन, यो कार्यक्रम 7 बजेदेखि अघि भन्नुभएको थियो हाम्रो निहारिका मेमले, यो कार्यक्रम 7 बजेदेखि 9 बजेसम्म चल्नेछ
यो समय अवधिमा यहाँहरूले माइक्रोफोनलाई म्युट गर्नुहोला, क्यामेरालाई ओन गर्नुहोला, त्यस्तै गरेर आफ्नो साथमा कापी कलम साथमा राख्नुहोला र यस कार्यक्रमको दौडानमा निस्केका जिज्ञासाहरू कापीमा टिपोट गरेर राख्नुहोला र कार्यक्रमको अन्त्यमा यहाँहरूका जिज्ञासाहरूलाई हामी अवश्य पनि सम्बोधन गर्ने नै छौँ। होइन त, कति राम्रो सुनिन्छ, यसरी भन्नुपर्छ है, नियम र रुल्सहरू, रुल्स र रेन्जहरू। सर म्यामहरू ठिक छ? सरोज थापा सर सबै ठिक छ, ठिक छ म्याडम। ल, यसरी भन्नुपर्छ है सर म्यामहरू। ल अब सर र यहाँ अघि हामीले भनेका कुराहरू नै छन्, हेर्नु होला है त सर र यहाँहरूले पढ्नुहोस् त, ल स्मरणमा राख्नुहोस् है। म अहिले फेरि छलफल गर्छौँ, सेयर गर्छौँ। ल, हेर्नुभयो नि, अब के पछि के आउँछ भन्ने कुरा हजुरहरूले भन्नुपर्छ है सबैजनाले। आज हामी 144 औँ ब्याचमा 12 जना छौँ, 12 जनाले भिडियो अन गर्नु होला है। म त हाजिर गर्छु, फेरि हाजिर गर्छु नाम बोलाएर है त। ल, सबैजनाले भन्नुपर्ने हुन्छ। ल, हामी अब सुरुमा के गर्छौँ सर म्यामहरू, स्टपै गरेँ मैले। ल, अब सुरुमा हाम्रो आई कन्ट्याक्ट गर्छौँ, आई कन्ट्याक्ट, ल सरले भन्नुभयो सुरुमा आई कन्ट्याक्ट, त्यसपछि त्यस पछाडि आइस ब्रेक, स्माइल विथ आइस ब्रेक गर्छौँ। स्माइल विथ आइस ब्रेक, कति राम्रो है त। ल, आइस ब्रेक पनि सरले आफ्नै आइस ब्रेक भन्नु होला त। मैले भनौँ म्याम, हुन्छ सर। युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले, भोलिको लागि है म्याम, यो भोलिको लागि सोचेको यति त्यति मात्र छोट यति म त यति छोट। सुनिरहेँ कि अझै छ कि कोकिला थ्याङ्क यू थ्याङ्क यू। अझै के भन्नुहुन्छ, कस्तो रोचक लागेको थियो है। अझै यो त्यो कडा प्रिय स्वरलाई अझै सुन्न आतुर थियौँ हामी, कम्प्लिट भइसकेको रहेछ। भोलि ठिक छ, भोलि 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 पुरा हुन्छ म्याम। आइस ब्रेक होइन, ओके, आई कन्ट्याक्ट, मुस्कान सहितको आइस ब्रेक, त्यसपछि ल ल ल सरोज थापा सर, त्यसपछि त्यस पछाडि अभिवादन, अभिवादन, अभिवादनमा के गर्ने? अभिवादनमा अघि भनौँ न हामीले नमस्कार गर्ने कुरा आयो, नमस्कार, नमस्कार नमस्कार, भन्नुहुन्छ। ल ठिक छ। नमस्कार पछि अब मैले अर्को सरलाई सोध्छु है, हाम्रो प्रकाश पौडेल सरलाई सोध्छु मैले। प्रकाश पौडेल सर, नमस्कार पछि के गर्ने, अभिवादन पछि? स्वागतको कुराहरू गर्नु पर्यो, स्वागतको कुरा हो त, अभिवादन पछि। हामी अभिवादन पछि केलाई जोडिहाल्नु पर्छ अरे सर मेमहरू? नमस्कार, मैले नमस्कार गरेँ भने कसलाई गरेँ? सम्बोधन, सम्बोधन। ठिक छ, विनिता भट्टराई मेम, मैले सोध्दै थिएँ भनिहाल्नुभयो, ठिक छ। प्रकाश सर, ल, नमस्कार पछि सम्बोधन गरिहाल्नु पर्छ है। नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू अथवा दर्शक वृन्द, होइन त सर, पक्कै पनि है। ल, त्यस्तै गरी प्रेम सर, नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा, भनिसकेपछि के गर्ने सर प्रेम सर? त्यस पछाडि परिचय म्याम, परिचय, ल हजुरको परिचय भनिदिनुहोस् त सर, हजुर आफै। नमस्कार, म प्रेम कुमार श्रेष्ठ, घर सिन्धुपाल्चोक, हाल म कानुन व्यवसायको रूपमा कार्यरत छु। ल ठिक छ, बिनिता बिनिता म्याम नै भने, मैले अहिले अरूलाई पनि बोलाउँछु। बिनिता म्याम, प्रेम सरको ठिक छ? ठिक छ, ठिक छ है, ठिक जस्तै लाग्छ, तर के छुटेको छ, हामी यसमा के छुट्यो के छुट्यो थाहै पाउँदैन है त। नमस्कार पछि के गर्नुपर्ने हुन्थ्यो बिनिता म्याम? भनौ म्याम एकचोटि, म एकदमै नमस्कार, म विनिता भट्टराई, मेरो जन्म घर भोजपुर,
र पेसा के अरे हाल मेरो बसाई काठमाडौँ र पेसाले म एउटा स्वास्थ्य कर्मी। ठिक छ ल, ठिक छ सर म्याम, ठिक छ सरको पनि ठिक छ, म्यामको पनि ठिक छ, तर के कुरा छुटेको छ, यसलाई कसरी भन्नुहुन्छ, 144 ब्याजबाट के छुटेको छ? ल को हुनुहुन्छ है, हात उठाउनु होला। नमस्कार, संज्ञा संज्ञा म्यामले भन्दै हुनुहुन्छ, नमस्कार पछि के छुटेको छ? आइस ब्रेकर। आइस ब्रेकर भन्नुभएको छ है, नमस्कार पछि आइस ब्रेकर होला त म्याम, सुरुमै हो आइस ब्रेकर त। गुड, इन्ट्रोडक्सन इन्ट्रोडक्सन त आइसक्यो सर, म्यामले भनिसक्नु भयो। नमस्कार, अभिवादन पछि सम्बोधन। गुड, भेरी गुड, ल ठिक छ, एकदमै राम्रो छ सर म्यामहरू। हामी जब गल्ती गर्छौँ, जब छुटाउँछौँ र त हामी जुटाउँछौँ होइन, अघि छुटेको थियो अहिले हामी जुटायौँ नि त। जब हामी गल्ती गर्छौँ तब हामी सिक्छौँ। अघि हजुरले यति छुटाउनु भएको भए अब यो कहिले पनि बिर्सिनुहुन्न के सर म्यामहरू, होइन प्रेम सर? नमस्कार पछि सम्बोधन हुनु पर्दो रहेछ, कहिले पनि बिर्सिनुहुन्न ल। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू, दर्शक वृन्द, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, औपचारिक छ भने है ल, न अभिवादन सम्बोधन, ठेगाना ठेगानामा नाम पेसा नाम अभिवादन सम्बोधन ठेगाना पेसा परिचयमा परिचय ल, ठिक छ। प्रकाश पौडेल सर सुनिरहनु भएको छ नि है, ल हेर्नुलाई त सम्बोधन हजुर हजुर म्याडम, र मैले यसलाई स्क्रिनसट गरे हजुर भयो। हस् हस् पख्नुहोस् है त, ल स्क्रिनसट गर्नु होला, सारी पनि हुन्छ, नभए हामी स्लाइड पठाउँछौँ अहिले क्लास पछि। म्याम सुन्नु न हजुर, म चाहिँ मलाई चाहिँ पढ्नु छ, म चाहिँ अहिले अब गएँ है। ए हुन्छ सर हुन्छ, अब हाम्रो क्लास पनि सिद्धिन्छ, 9 बज्दा चाहिँ सिद्धिन्छ होइन म्याम? 9 त भयो हो म्याम, ले गर्ने भनौँ अनि ठ्याक्कै टाइम पनि हुन्छ क्या म्याम। ल सर, ल हेर्नुहोस् त, आइस ब्रेक, आई कन्ट्याक्ट, मुस्कान सहितको आइस ब्रेक, अभिवादन सम्बोधन, परिचय अनि स्वागत तथा धन्यवादको अघि मैले भनिसके कार्यक्रमको परिचय तथा महत्त्व, त्यस्तै गरेर कार्यक्रमको नियम तथा रेन्ज है त। अब यहाँ एउटा फर्मेट छ, यो फर्मेट पढौँ कि अफ आत्तिनु भएका सर मेमहरू अफ गर्न सक्नुहुन्छ, अनि समय भएका सर मेमहरूले यति फर्मेट पढेर छुट्याउला है त, ल यति हामी पनि बस्छौँ। हुन्छ हुन्छ, ल अब हेर्नु ल यहाँ हजुर, मैले बिनिता म्यामलाई नै भने है त यो पढ्नुहोला बिनिता म्याम। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार उपस्थित महानुभावहरू, म विनिता भट्टराई, जन्म घर मेरो भोजपुर, र अहिले म काठमाडौँमा हालको बसाइ यहाँ काठमाडौँमा छ, र म पेसाले स्वास्थ्य कर्मी। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न गर्दछु। दर्शकवृन्द, आज मिति 2081 वैशाख 3 गते, तदनुसार सन् 2024 अप्रिल 15 तारिक सोमबार, अहिले बिहान 11 बजेर 15 मिनट गएको छ। अहिले हामी श्री कान्ति माध्यमिक विद्यालयको भव्य सभा हलमा उपस्थित भएका छौँ। श्री कान्ति माध्यमिक विद्यालयको आयोजनामा तथा बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित भाषण कला तथा व्यक्तित्व विकास तालिमको उद्घोषकको रूपमा जिम्मेवारी निभाउन पाउँदा ज्यादै हर्षित महसुस भएकी छु। यो जिम्मेवारीका लागि आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, भनिन्छ नि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर मलाई लाग्छ बोलेर मात्र हुँदैन, तरिकाले बोल्नु, सही तरिकाले बोल्नु पर्दछ। वक्तित्व कला तथा सार्वजनिक भाषण कला एकदमै आवश्यक र अपरिहार्य कला हो। यो कला सबैसँग हुनु अति आवश्यक छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण भएका छन्। अब म यस कार्यक्रममा केही
नियम कार्यक्रमका केही नियमहरू बताउँछु, कृपया ध्यान दिनुहोला। हुन त यहाँहरू सबैजना शिक्षित र सभ्य नै हुनुहुन्छ, तैपनि बिहान 11 बजेबाट सुरु भएको यो कार्यक्रम चल्नेछ। प्रशिक्षण भइरहेको समयमा शान्तपूर्वक बसिदिनुहोला। मनमा लागेका जिज्ञासाहरूलाई कपीमा टिपोट गरेर राखिदिनुहोला र प्रश्नोत्तर सेसनमा सोध्नुहोला। सबैले आफ्नो मोबाइललाई साइलेन्स मोडमा राखिदिनुहोला। शौचालय सभाहलको पछाडिपट्टि रहेको छ। आजको यस सेसनमा हामी अनौपचारिक कार्यक्रम सञ्चालन कसरी गर्ने र यसै सेरोफेरोमा आजको प्रशिक्षण कार्यक्रममा केन्द्रित रहनेछ। अन्त्यमा हामी खाजा खाएर बिदा हुनेछौँ। एकदमै धन्यवाद म्यामलाई। ठिक छ म्यामलाई, धेरै धेरै धन्यवाद छ। एकदमै गजब तरिकाले बोल्नु भएको छ एमसी को रूपमा है, त्यो भने अब यो वक्ताको रूपमा रहेको छ है म्यामहरू। अब यसलाई पढ्नको लागि मैले 144 ब्याचकै हरे कृष्ण सर रेडी हुनुहुन्छ कि? सरोज थापा सर हुन्छ हस् ल हुन्छ, धन्यवाद सरलाई। धन्यवाद उद्घोषक ज्यू। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार दर्शक वृन्द, उपस्थित महानुभावहरू, म हरेकृष्ण शाह, जन्मघर सप्तरी, कर्मघर सिरा, हालको बसाई सिरा, पेसाले म सिभिल सर्भिसमा हो। आजको कार्यक्रममा मलाई वक्ताको रूपमा निमन्त्रणा गरेर आफ्नो केही कुराहरू राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, आज मिति 2081 साल वैशाख 3 गते, तदनुसार सन 2024 अप्रिल 14 तारिक सोमबार, अहिले बेलुकी बजेर मिट गएको छ। हामीहरू जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले आयोजना गरेको पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङमा भर्चुअल माध्यमबाट देश तथा विदेशका विभिन्न ठाउँबाट जोडिएका छौँ। आजको यस कार्यक्रममा पब्लिक स्पिकिङका फाइदाहरू भन्ने विषयमा आफ्ना कुराहरू राख्न पाउँदा धेरै हर्षित भएको छु। यो अवसरको लागि आयोजक संस्थालाई हृदयबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। दर्शकवृन्द, अब म पब्लिक स्पिकिङका फाइदाहरू भन्ने विषयमा आफ्ना कुराहरू राख्छु। कृपया सबैजनाले आफ्नो मोबाइल साइलेन्स मोडमा राखेर रा, ध्यानपूर्वक सुनिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अहिले 9:10 गएको छ, म हजुरहरूको समय बढीमा 10 मिनट लिनेछु। थ्याङ्क यू ल, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई यतिन्जेलसम्म धीरताका साथमा बसेर सुनिदिनु भयो, सक्रिय सहभागी हुनुभयो, एकदमै माइन्ड अलर्ट गरेर सुनिदिनु भयो, खुसी लाग्यो र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भनिन्छ मित्रहरू, दिनेको हात सधैँभरि माथि हुन्छ होइन, दिनेको हात सधैँभरि माथि हुन्छ। यहाँहरूले यो समय दिनुभयो आफ्नो होइन व्यस्त समयका बावजुद पनि, अथवा यो साँझको परिवारसँग बस्ने समय दिनुभयो र यतिन्जेलसम्म सक्रिय सहभागी भएर बस्नुभएकोमा धेरै धेरै धन्यवाद छ। मेरो डिटेल्स मैले यहाँ राखेकी छु, मेरो युट्युब च्यानल पनि छ सार मेमहरू बसन्ता घिमिरे, यहाँहरूले हेर्न सक्नुहुन्छ है युट्युब च्यानलमा गएर। च्यानलमा जानुभयो भने अवश्य पनि सब्सक्राइब नगरिकन त फर्किने नै हुन्न, लाइक कमेन्ट पनि को आशा गर्छु ल। यति भन्दै अब आजको हाम्रो निर्धारित समय पनि सकिएको छ र सर म्यामले कतिसम्म लिन सक्नुभयो, मेरो तर्फबाट मैले कति दिन सकेँ है त सर म्यामहरू, केही फिडब्याक छ भने, केही जिज्ञासा छ भने सोध्नुहोला। अब हामी 2 मिनटमा छुट्ने छौँ है त सर म्यामहरू, 2-3 मिनटमा केही छ त सर म्यामहरू? हाम्रो गृह कार्यको बारेमा त यहाँहरूले स्पष्टसँग बुझ्नु भएको छ नि, मैले पनि फेरि यहाँहरूलाई सम्झाउँछु है, सम्झाएँ भर्खरै सम्झाउँछु, भोलि त्यही सरले जे भन्नुभएको छ त्यो भिडियो बनाएर पठाउनु होला है सर मेम्बरहरू। केही शीर्षकको बारेमा कन्फ्युज हुनुहुन्छ भने भन्नु होला हजुर।
यो समय जम्मा टोटल 4 मिनट भनेको विषयवस्तुको लागि कि टोटल गरेर 4 मिनट सबै हो सर। अब 4 मिनटसम्म हामीले हाम्रा भनाइहरूलाई राख्नेछौँ, आइस ब्रेकदेखि होइन सबै गरेर म्याडम सुरु गरेर भिडियो बनाउनेछौँ। त्यहाँ 4 मिनट अथवा 5 मिनटभन्दा बढी भयो भने फेरि ग्रुपमा सेन्ड पनि हुँदैन, लामो भयो भने। त्यही कारणले अनि 4 मिनट हजुर अनि म्याडम यो सरले भन्नुभएको थियो सबै जुन फर्मल ड्रेस लगाएर सबै देखिने गरी भन्नुभएको थियो जुन भिडियो बनाउने, हजुर अब हजुर यो अलिक त्यो अवस्था नहुँदाखेरि बाहिर फिल्डमा हिँडिरहेको अवस्थामा गर्नुपर्ने भएकोले फेरि माथि भनौँ न मदन देखाउने गरीदेखि भिडियो देख्ने गरी बनाउँदा के होला म्याडम, कि अथवा पछि पठाऊँ त्यो यस्तो हो अवस्था कि आएपछि? सर मेमहरू के भन्नु के हो भने फर्मल भनेको जस्तै हामी छोटा छोटा टी सर्ट होइन जाइहरू त्यस्तो लगाएर भन्न खोजेको हो। तर हजुरहरूले अब बाहिर हिँड्दा त पक्कै पनि सर्ट प्यान्ट त लगाउनुहुन्छ, ड्रेस पनि लगाउनुहुन्छ, जुत्ता पनि लगाउनुहुन्छ होइन त? त्यो भन्न खोजेको पक्कै पनि यसरी बुझ्नु होला है त। फर्मल भनेर त्यो टाई सुट बुट लगाउनै पर्छ भन्ने होइन नि त। महिलाहरूले आफूलाई सुहाउँदो सुट अथवा साडी सम्भव भयो भने साडीमा राम्रो हुन्छ, नभए सुटमा गर्ने अनि बनाउने। त्यस्तै गरेर सरहरूले सर्ट प्यान्ट टी सर्ट प्यान्ट कोट भइहाल्यो नि।